दर्शकवृन्द हामी निर्वाचन विशेषमा छौँ। निर्वाचन विशेष अन्तर्गत हामीले तपाईँलाई विभिन्न जिल्लाको मतपरिणामको ताजा जानकारी दिइरहेका छौँ। विभिन्न जिल्लामा छरिरहेका हाम्रा संवाददाताहरू मार्फत त्यहाँ उहाँहरूले प्राप्त गरेको जानकारी के छ हामीले जस्ताको तस्ता यहाँहरूलाई दिने प्रयासमा छौँ। करिब एक हप्तादेखि हामी निरन्तर प्रत्यक्ष प्रसारणमा छौँ र यो निरन्तर अझ जारी पनि रहन्छ। कतिपय ठाउँको मतपरिणाम आइसकेको छ र केही धेरै मतदाता भएको स्थानको मतपरिणाम आउने क्रममा रहेको छ। जस्तो चर्चाको स्थानमा छ काठमाडौँ उपत्यका, यहाँको मतपरिणाम धेरैलाई थाहा भइसकेको छ र तर अन्तिम मतपरिणाम अझ आउन बाँकी छ। त्यस्तै चितवन छ। समग्रमा अहिलेको निर्वाचनको विषयलाई लिएर यो मिश्रित प्रतिक्रियाहरू आइरहेका छन्, नसोचेका परिणामहरू पनि आइरहेका छन्। यो के हो त खासमा हामी विश्लेषकसँगको भनाइ, उहाँहरूले अध्ययन गरेका उहाँहरूका कुराहरू के छन् यो पनि बुझ्ने प्रयासमा छौँ। आज हामीले निम्त्याएका छौँ शङ्कर तिवारीलाई। उहाँ राजनैतिक विश्लेषक हुनुहुन्छ। उहाँका कुरा सुनौँ। यो अहिले समग्र निर्वाचन मात्रै नभएर राजनैतिक परिवेशमा उहाँले अध्ययन गरेका कुराहरू के छन्। सर, यहाँलाई स्वागत छ। धन्यवाद। नमस्कार। कस्तो छ? आराम हुनुहुन्छ? आरामै। यो निर्वाचनको अहिले माहौल छ एकदम सरगर्मी, अझै पनि सकिसकेको छैन। कतिपय ठाउँमा उम्मेदवारहरू निर्वाचित भइसकेका छन्। बाचाहरू यो गर्छु ऊ गर्छु दुनियाँ आदि इत्यादि लिएर आएका छन्। यो पहिला पनि थिए, कति पुरा हुन्छन् कति पुरा हुँदैनन्। स्थानीय तह निर्वाचन 2079 सम्पन्न भइसकेको छ भने मतपरिणाम आउने क्रम अझै पनि जारी छ। थुप्रैको मतपरिणाम पनि आइसकेको छ। समग्र अध्ययन गर्नुपर्दा यो अहिलेको परिस्थितिलाई हजुर यहाँले कसरी मूल्याङ्कन गर्नुभएको छ? यहाँको विश्लेषण के छ? गणतान्त्रिक संविधान जारी भइसकेपछि अहिले दोस्रो स्थानीय सरकारको निर्वाचन भएको छ र अघिल्लो 2074 सालमा स्थानीय निर्वाचन 3 चरणमा गरिएको थियो। अहिले सबै चुनावहरू एकै चरणमा सम्पन्न भएको छ। त्यति बेला किसिमको संशय थियो, मधेसमा आन्दोलनको राप र ताप सेलाएको थिएन। त्यति बेला जस्तो विप्लवको माओवादीबाट फुटेर गएका विप्लवको सिक राउत भनेको अनेक व्यवधानहरू खडा थिए र अहिले एकदमै शान्तपूर्ण अवस्थामा, किनकि विप्लवले पनि मेन स्ट्रिम जोइन गरेको, सिक राउतले पनि मेन स्ट्रिम जोइन गरेको र देशभरि शान्ति र अमन चयनको व्यवस्था ठिकठाक भएकाले पनि र निर्वाचन आयोगले पनि आफ्नो क्षमतामा सायद विस्तार गरेको भएर एकै चरणमा यो निर्वाचन सम्पन्न भएको छ। र यो बिचमा निर्वाचन आयोगले आफूले गर्नुपर्ने प्राविधिक सुधारका कामहरूमा नगरेकाले निर्वाचनको परिणामहरू केही महानगरहरूमा आउन ढिलाइ भएको छ। त्यो किसिमले हेर्दाखेरि हामीले यसलाई समग्र रूपमा जुन किसिमको उत्साहले 70% हाराहारी आम मतदाताले चुनावी प्रक्रियामा भाग लिए, हामीले यसलाई सकारात्मक रूपमा लिनुपर्छ। अहिले जुन निर्वाचनपछि मतगणना र त्यसपछि आएका परिणामहरू मिश्रित तवरबाट आइरहेका छन्। तर एकातिर बलियो गठबन्धन थियो, अर्कातिर सिङ्गल नेकपा एमाले भिडेको थियो। वास्तवमा रोचक प्रतिस्पर्धा त दुवैको भयो। यो आएको यो मत परिणामलाई यहाँले कसरी मूल्याङ्कन गर्नुभएको छ? म तपाईँको प्रश्नलाई करेक्सन गर्न चाहन्छु। एकातिर सरकार पक्षका 5 दलहरू गठबन्धन थियो र अर्कोतर्फ एमाले एक्लै थिएन। एमाले सुरुवातमा एक्लै लड्ने के भन्छ त्यसलाई के अरे त्यो गुड्डी हाँकिरहेको थियो। तर उसले निर्वाचन नजिकै आउँदै गर्दाखेरि उसले कमल थापा नेतृत्वको राप्रपादेखि अनि त्यो विभिन्न पार्टीहरू र व्यक्तिसँग 8वटा विभिन्न पार्टी र समूहसँग उसले तालमेल गर्दै गयो। भनेको जुन किसिमले केपी ओलीले स्थानीय निर्वाचनको मिति घोषणा गर्दा अडान लिनुभएको थियो, उहाँ त्यो अडानमा टिक्न सक्नु भएन। यो गठबन्धन भर्सेस गठबन्धनकै थियो किसिमको फाइट। तर आम मानिसहरूको बुझाइ यो एउटा चाहिँ सरकार पक्षमा रहेको गठबन्धन र अर्को चाहिँ विपक्षमा रहेको गठबन्धन भएका हिसाबले त्यो एमालेलाई थोरै सिम्पेथीको दृष्टिकोणले हेरियो होला। तर अहिलेको निर्वाचन जुन शैलीले स्थानीय तहसम्मै पनि राष्ट्रिय मुद्दालाई लिएर जुन किसिमको एलायन्स भयो, त्यो एलायन्स चाहिँ यो संविधानमाथि प्रहार गर्ने र संविधान जोगाउने बिचको एलायन्स थियो र राष्ट्रिय राजनीतिको एजेन्डा तल वडा तहसम्मै पुग्यो। त्यसले र पार्टीहरूले कम्तीमा 1/3 स्थानमा जुन यो सरकारको नेतृत्व गरिरहेको जुन गठबन्धन छ, उनीहरूले यो एलायन्सलाई त्यसलाई के भन्छ तृण तहमा भनेको एकदम भुइँ तहमा वडा तहमै लगे र त्यसले एउटा मिश्रित परिणाम पनि दिएको छ। कतिपय ठाउँमा एमाले गठबन्धनलाई पराजित पनि गरेको छ र गठबन्धनले 100% रिजल्ट पनि दिएको छैन। त्यो किसिमले हेर्दाखेरि यो मिश्रित छ र समग्रमा आम मतदाताले जुन यो 5 दलीय गठबन्धनलाई अनुमोदन गरेको अवस्था हो। यो गठबन्धन नभएको भए के हो?
यो गठबन्धन नभएको भए पनि र सबै दलहरू एक्लै एक्लै लडेको भए स्वाभाविक रूपमा नेपाली काङ्ग्रेस प्रथम पार्टी हुन्थ्यो र नेपाली काङ्ग्रेस र नेकपा एमालेको मार्जिन अलिकति थोरै हुन्थ्यो। अघिल्लो स्थानीय निकायको निर्वाचनमा जुन मार्जिनले नेकपा एमाले प्रथम भएको थियो त्योभन्दा थोरै बढी मार्जिनले नेपाली काङ्ग्रेस प्रथम हुन्थ्यो। तर जुन हामीले कुराहरू सुनिन्छ, तर यो गठबन्धन नभइकन जुन पार्टी अगाडि आएको भए त नेकपा एमाले सर्लकै सबै चाहिँ जित्छु भनेर यो दाबी पनि गरेको थियो, तर त्यो अहिलेको पछिल्लो मत परिणामले पनि त्यो कता कता हुन्थ्यो कि भन्ने देखाइरहेको थियो। होइन, तपाईँले तथ्याङ्कहरूलाई त्यसको गलत व्याख्या गर्दै हुनुहुन्छ। तपाईँले अघिल्लो पटक नेकपा एमाले जितेका पालिकाहरूमा काङ्ग्रेस कति अन्तरले पराजित भएको थियो, अहिले पनि अन्तरहरू हेर्न सक्नुहुन्छ। त्यो अन्तरहरू हेर्नुभयो भने स्वाभाविक रूपमा, किनकि हाम्रो नेपाली जनताको एउटा जुन म्यान्डेट दिने सिस्टम छ, दलहरूलाई सजाय दिने सिस्टम छ, त्यो कुनै पनि 2048 यता जहिले पनि त्यो सत्ता बदलेको छ। 48 मा काङ्ग्रेस प्रथम भयो, 51 मा नेकपा एमाले प्रथम भयो, 56 मा काङ्ग्रेस प्रथम भयो, 64 मा माओवादी प्रथम भयो, 70 मा फेरि नेपाली काङ्ग्रेस प्रथम भयो, फेरि 74 मा वाम गठबन्धन अर्थात् नेकपा एमाले प्रथम भयो। भनेको अहिले नेकपा एमालेलाई दण्डित गर्ने बेला थियो। त्यो दण्डित गर्नका लागि प्रशस्त आधारहरू थिए। यसले जुन राजनीतिक स्थिरताको यसले सुनिश्चितता गरेर मत लिएको थियो त्यो काम गर्न सकेको थिएन। विकासको मोडेलमा त्रुटि थियो। त्यो सबै हिसाबले नेकपा एमालेका प्रति सिम्पेथी थिएन। नेकपा एमाले गर्नै नसकेको भनेर उनीहरूलाई जो त्यो पार्टीलाई दण्डित गर्नुपर्ने अवस्था ल्याउनुको कारणको पछाडि चाहिँ को थियो त? यिनै राजनीतिक दलका पार्टीहरू होइनन्, यिनै नेपाली कङ्ग्रेस होइन, यिनै चाहिँ नेकपा माओवादी केन्द्र होइनन्। जब यिनीहरू अहिले चाहिँ एक हिसाबले एउटै चाहिँ उसमा चाहिँ गरेर यिनीहरू तालमेल गरेर अगाडि बढेर नेकपा एमाले एक्लाउनु खोजेको अवस्था थियो। गरेन भन्न त मिल्दैन नि त। त्यो बेलामा विकासका चरणहरू खाकाहरू त कोरिएका थिए, सुरुवाती चरणमा छन्। जस्तो इक्जाम्पलको लागि हामीले चाहिँ विभिन्न सुरुङ मार्गहरूलाई लिन सकिन्छ। तपाईँले जुन किसिमले जुन ब्ल्याङ्क चेक एमालेलाई दिन खोज्दै हुनुहुन्छ, म त्यो कुरामा सहमत छैन। म तपाईँलाई भनिहालेँ, जहिले पनि यो आम मतदाताको रुचि भनेको परिवर्तनको पक्षमा हुन्छ र तपाईँले देशभरिको परिणाम हेर्नुभयो भने एकदमै थोरै मात्र जनप्रतिनिधिहरू, पालिकाका अध्यक्ष र मेयरहरू दोहोरिरहेका छन्। एकदम न्यून 5% मात्रै। तपाईँले सिङ्गो आँकडा निकाल्नुभयो भने झन्डै 3 दर्जन ठाउँमा मात्रै पालिका अध्यक्ष अथवा मेयरहरू दोहोरिएका छन्। भनेको आम मतदाता परिवर्तन पक्षमा छन्, चाहे त्यो काङ्ग्रेसले जितेको होस्, चाहे त्यो एमाले जितेको होस्, चाहे त्यो माओवादी जितेको होस्। जस्तो महानगरहरूमा एउटा रेणु दाहाल एउटा अपवाद हुन सक्नुहुन्छ, यहाँ ललितपुरको चिरिबाबु महर्जन अपवाद रहन सक्नुहुन्छ। जस्तो काठमाडौँको मेयरले जुन किसिम काम गर्नुभयो, निर्वाचनको मिति घोषणा भएको 1 हप्तापछि काठमाडौँको सडकमा फोहोर उठेको छैन। केले रोकेको थियो उहाँलाई त्यो कामको लागि, त्यो सबै पूर्वाधारहरू तय गरेर जानको लागि? भनेको यहाँ कुराहरू ठिकठाक शैलीले गएको छन्। र सुरुङ मार्ग बनाउनु तपाईँ जुन इक्जाम्पल दिँदै हुनुहुन्छ त्यो इक्जाम्पल ठिक छैन। सुरुङ मार्ग राष्ट्रिय नीतिको कुरा हो, त्यो स्थानीय सरकारले गर्ने काम हो। स्थानीय सरकारले साना कामहरू गर्छ, तर त्यहाँका मानिसहरूको जीवनमा बदलाव ल्याउने, त्यहाँको विद्यालय सुधार गर्ने, त्यहाँको स्वास्थ्य सुधार गर्ने, त्यहाँको शिक्षा सुधार, भनेको त्यहाँ तलको मानिसहरूको जीवन कसरी सहज बनाउने भन्ने काम हो। किनकि एमालेको जस्तो नेपाली काङ्ग्रेसले जुन आरोप लगायो कि नेपाली काङ्ग्रेसको घोषणापत्र र एमाले घोषणापत्र हेर्नुभयो भने नेपाली काङ्ग्रेसको घोषणापत्रमा व्यक्तिहरू छन्, त्यहाँ सुखी मानिसहरू छन्, त्यहाँ चाहिँ बच्चाहरू पनि छन्, बालबालिका पनि छन्, तर एमाले घोषणापत्रमा मानिस छैन। होइन, यहाँले भनेको मुनासिब कुरा पनि हुनसक्छ, तर आजसम्मको जो परिपाटी हेर्दाखेरि, राजनीतिक परिपाटी हेर्दाखेरि, जस्तो राष्ट्रियताका मुद्दामा एउटा चाहिँ सत्तामा रहँदाखेरि चाहिँ हरेक कुरामा ओकालत गरिरहने, म यस्तो गर्छु यस्तो गर्छु भनेर चाहिँ एउटा चाहिँ बोलीमा मात्रै सीमित गर्ने, तर व्यावहारिक रूपमा त कुनै पनि पार्टीले आजसम्म देखाउन नसकेको कुरा त यहाँले स्वीकार्नुहुन्छ नि त। कूटनीतिका केही विशेष आयामहरू हुन्छन्। जस्तो नेपाल सरकारले जुन किसिमले त्यो चुच्चे नक्सा प्रकाशित गर्यो, त्यसलाई दुनियाँका नामुद कूटनीतिज्ञहरूले के भन्छन् भन्दाखेरि कुनै यो वार्ताबाट टुङ्ग्याउने विषय, जुन कुरालाई जब राजनीतिको मुद्दा बनाइन्छ त्यो कहिले पनि टुङ्गिँदैन। त्यसै गरी त्यो कुरा बल्झिएको छ। त्यो नक्सा पारित गरिसकेपछि त्यो नक्सा पुस्तकमा छाप्न कति टाइम लगाउनु भयो केपी ओलीले, र उहाँले त्यो लगत्तै भारतीय खुफिया एजेन्सीको प्रमुखलाई बारोटारमै बोलाएर भेट्नु, यी यावत कुराहरू छन्। त्यो कुरामा कोही पनि अछुतो छैन। र जुन एमसिसीको मुद्दाहरू आए, यी सबै कुरा आए। नेपालको जहिले वाम शक्ति जुन लेफ्ट फोर्स छ, त्यो लेफ्ट फोर्सले अनावश्यक उडन्ते कुराहरूमा नन इस्युलाई इस्यु बनाइरहेको छ। नन इस्युलाई जुन कुरा मुद्दा नै होइन, आम मानिसको आजीविकाको मुद्दा नै, त्यो मुद्दालाई मुद्दा बनाइरहेको छ। एमसिसी पछि एमसिसीले गर्दाखेरि चुनावमा ठुलो बदलाव आउँछ, काङ्ग्रेस पत्तासाफ हुन्छ, माओवादी पत्तासाफ हुन्छ भने केही पनि भएन नि त। एमसिसी इस्यु नै बन्न सकेन। त्यही भएर यो ब्याक टु लोकल इस्युमा आउनु पर्यो, ब्याक टु लोकल एजेन्डामा आउनु पर्यो। र लोकल एजेन्डाहरू एकदमै सरल छन्।
मानिसहरूले गाउँमा आफ्नो ठाउँमा रोजगारी पाएको छैन, त्यहाँ राम्रो शिक्षा पाएको छैन, त्यहाँ राम्रो स्वास्थ्य पाएको छैन, यी सामान्य कुरा हो। त्यो कुरामा हाम्रा दलहरू चिप्लेका छन् र त्यो दलहरू चिप्लिने क्रममा सबभन्दा धेरै चिप्ल्याउने काम नेकपा एमालेको नेतृत्वले गरेको थियो। त्यो दण्डित हुनु जरुरी थियो, त्यो दण्डित भएको छ। होइन, यसको जस अब जस्तो नेपाली नेकपा एमाले मात्रै उसलाई मात्रै दिनुभन्दा पनि यो त समग्र परिपाटी हाम्रो परिस्थितिलाई म तपाईँको प्रश्नमा सहमत हुँदै गर्दाखेरि पनि यो जुन गणतान्त्रिक संविधान जारी भइसकेपछिको विकास र समृद्धि भन्नुहोस्, समुन्नति भन्नुहोस्, त्यसको लिडरसिप लिन्छु भनेर नेकपा एमाले आएको, त्यस स्थिरता दिन्छु भनेर आएको। उसले केन्द्रमा पनि स्थिरता दिन्छु भनेको थियो, जनताले त्यो अनुसार म्यान्डेट दिएका थिए। उसले केन्द्रको स्थिरतालाई जोगाएर राख्न सकेन, प्रदेशको स्थिरतालाई जोगाएर राख्न सकेन र स्थानीय सरकारहरूलाई जुन अधिकार डिभोल्युसन प्रत्यायोजन गर्नुपर्ने थियो त्यो पनि गर्न सकेन। त्यसकारण यसको प्रमुख भागी नेपाली काङ्ग्रेसले नेकपा एमालेको सरकारलाई सम्पूर्ण सहयोग गरेको थियो, कुनै पनि कुरा अवरोध गरेको थिएन। त्यसकारण नेकपा एमाले यो समुन्नतिको अतृप्त सपनाको प्रमुख दोषभागी हो। सच्याए नेपाली कांग्रेसले नेकपा एमालेलाई पूर्ण रूपमा सपोर्ट सहयोग गरेको थियो प्रतिपक्षमा हुँदाखेरि कहाँनिर तपाईँले देख्नुभयो त्यो सहयोग गरेको? ल भन्नुहोस् त। उनीहरूले भन्दा खोज्नेतिर लागेका, तपाईँले कहाँनिर असहयोग गर्नुभयो? नेपाली काङ्ग्रेस कहाँनिर असहयोग गर्थ्यो भन्नुहोस्? भागभण्डाको परिणति त्यो शेरबहादुर देउवाको र केपी ओलीको विशुद्ध गलत काम थियो। मेरो त कुरा सम्मति छ। मैले कसैको सपोर्टमा त बोलेको होइन, तर एउटा स्वेच्छाचारी थियो भने अर्को पक्कै भागभण्डा खोज्नेतिर थियो। नत्र यो 17 महिनाको अवधिमा नि आफ्नो काम देखाउन नेपाली काङ्ग्रेसले स्वाभाविक रूपमा त्यो भागभण्डा कुराहरू अन्तिममा आएका विषयहरू थिए। भागभण्डा कुराहरू अन्तिममा आएका विषय थियो, त्यो सुरुमा आएको विषय थिएन। केपी ओली जब अत्तालिनु भयो, उहाँले आफूलाई 2/3 पुर्याउनको लागि जुन किसिमको सांसदहरू खरिद बिक्रीमा जानुभयो, किनबेचमा अपहरणमा जानुभयो, त्यसपछि उहाँले मर्ता क्या नै कर्ता भने जस्तो बिन्दुमा गएर उसले शेरबहादुर देउवालाई थोरै उहाँले केही आश्वासन दिएर केही प्रलोभन दिएर त्यो कोसिस गर्दै हुन्थ्यो, जुन कुरा चाहिँ फेल हुन जरुरी थियो र त्यो कुरा फेल पनि भएको। अबको यो राजनीतिक यो परिस्थितिमा चुनावको परिणामले संसदको चुनाव कस्तो होला भनेर पनि एक किसिमको एउटा चाहिँ चासोको विषय बनेको छ। जुन आएका परिणामले गर्दाखेरि यहाँको विचारमा अबको यो बाटो कतातिर लाग्ला? संसदको चुनाव हुँदाखेरि चाहिँ परिस्थिति कहाँसम्म पुग्ला? अलिकति अतालिएका पनि छन् शीर्षस्थ नेताहरू। शीर्षस्थ नेताहरू आफ्नो उहाँहरूको धेरै शीर्ष नेताहरूको ओडामै उहाँहरूको खिलाफमा एउटा मत परिणाम आएको छ। त्यसले पक्कै पनि केही एउटा खतराको जनाउ सूची दिएको छ। जुन किसिमले ठुल्ठुला महानगरहरूमा जस्तो धरानमै पनि, जनकपुरमै पनि र विशेष गरी काठमाडौँमा जुन किसिमको एउटा लहर आएको छ, त्यसले मौजुदा जुन यो मूलधारका राजनीतिक दल छन् काङ्ग्रेस, एमाले, माओवादी, उनीहरूलाई एउटा सुधारतर्फ एउटा चाहिँ वार्निङ बेल दिएको छ। च्यालेन्ज भयो नि एकदमै। त्यो च्यालेन्ज पनि कस्तो भन्दाखेरि त्यो र म पहिला तपाईँको अघिल्लो प्रश्नै सक्न चाहन्छु। अहिलेको यो गठबन्धन जारी रह्यो भने, नेपाली काङ्ग्रेसको, एमालेको, समाजवादीको यो गठबन्धन जारी रह्यो भने एमाले क्लिन स्विप हुन्छ। अघिल्लो पटक जसरी नेपाली काङ्ग्रेसलाई एउटा सर्भाइभलको प्रश्न थियो, त्यो समस्या स्वाभाविक रूपमा नेकपा एमाले हुन जान्छ र यो आवधिक निर्वाचनहरूमा राष्ट्रिय परिस्थितिले राष्ट्रिय राजनीतिले ल्याउने अवस्था हुन्। जसरी अघिल्लो पटक वाम गठबन्धन हुँदाखेरि कसैले नेपाली काङ्ग्रेसप्रति दयाभाव देखाएको थिएन, अहिले नेकपा एमालेलाई दयाभाव देखाउनु पर्ने कुनै कारण छैन। किनकि एमालेलाई त्यत्रो ह्युज म्यान्डेट दिएको थियो। त्यसको सर्वाधिकार प्राधिकार सम्पन्न केपी ओलीले एउटा डेमोक्रेटिक सिस्टममा एउटा प्रजातान्त्रिक दल कसरी चल्छ, कसरी त्यो फासीवाद हुनबाट जोगिन्छ, उहाँले पार्टीलाई कम्प्लिटली हिटलर शैलीबाट त्यसलाई परिचालन गर्न खोज्नुभयो। उहाँले आफ्नो कमजोरी स्वीकार्नु भएन। डेमोक्रेटिक सिस्टम के भन्दाखेरि एउटा जुन नेपाली काङ्ग्रेस पार्टीमा पनि विग्रहहरू भएका थिए, तर नेपाली काङ्ग्रेसको विग्रहले संविधानलाई बन्द बनाउने काम कहिले गरेको थिएन। 51 सालमा गिरिजाबाबुको उहाँले राखेको एउटा जुन प्रस्ताव पार्लियामेन्टमा फेल भयो। उहाँले तत्कालीन संविधानले दिए अनुसार त्यो उहाँले संसद विघटनको सिफारिस गर्नुभयो। तर संसद विघटनको सिफारिस गर्नुभन्दा अगाडि पनि पार्टीको संसद दलको बैठक बसेको थियो, उहाँसँग बहुमत थियो, त्यसपछि पनि बसेको थियो उहाँसँग बहुमत। तर यो जुन बिचको जुन माधव नेपाल र प्रचण्ड मिलेर र केपी बिचमा जुन द्वन्द्व भयो, त्यहाँ एकपटक पनि संसद दलमा भोटिङ भयो। कुनै त कारण त थियो होला नि त। कारणहरु पनि केही म तपाईलाई भन्दैछु, जहीँ कहीँ पनि संसदीय दलमा, संसदीय राजनीतिमा त्यसको निरूपण संसदमा भन्दा पहिला संसदीय दलमा हुन्छ। नेपाली काङ्ग्रेस 2056 सालमा गिरिजाप्रसादले किशुनजीलाई भावी प्रधानमन्त्री किशुनजी सिफारिस गर्नुभयो र गिरिजाबाबुले अब चाहिँ किशुनजी पावरमा बस्न सक्नुहुन्न भनेको दिन किशुनजीले संसदीय दल पनि फेस गर्नु भएन, संसद पनि फेस गर्नु भएन, तुरुन्त राजीनामा गर्नुभयो। फेरि अर्को माओवादीको आयो,
गिरिजा प्रसादले राजीनामा गर्नुभयो, उहाँले अड्काएर राख्नु भएन, तर जुन शैलीले संसदीय दल पनि फेस गरिएन, पार्लियामेन्टबाट विश्वास मत लिएन र पार्टीभित्रको एउटा सामान्य एउटा जुन डेमोक्रेटिक प्रोसेस अवलम्बन नगर्दाखेरि कसको पक्षमा बहुमत कसो थाहै भएन र एकपटक संसद विघटन गरेको व्यक्तिले निर्लज्जतापूर्वक फेरि गएर राष्ट्रपतिको पदको दुरुपयोग गरेर फेरि शपथ लिनुभयो र उहाँले फेरि दोस्रो पटक विघटनपछि पनि फेरि उहाँले शपथ लिनु होला भनेर सर्वोच्च अदालतले एउटा चाहिँ त्यो हस्तक्षेपकारी वाक्य बोल्न बाध्य भयो। यी कुराहरूलाई हामीले बिर्सनु हुँदैन र नेकपा एमाले पछिल्लो केपी ओलीको नेतृत्वमा आइसकेपछि यसले एउटा डेमोक्रेटिक पार्टीको रूपमा काम गरिरहेको छैन र त्यसको परिणति सिङ्गो सिस्टमले भोग्यो र त्यसले गर्दा संविधानमाथि पनि प्रहार भएको। अब के मुलुकमा समृद्धि आउँछ? म समृद्धि भन्दा पनि समुन्नति आउँछ भन्ने पक्षमा छु। प्रोभाइडेड द्याट कि दलहरूले संविधानको फन्डामेन्टलमाथि प्रहार गर्न भएन। यहाँको तपाईँ जस्तो मिडियाको हाम्रो लेख्ने बोल्ने आजादीमाथि एट्याक गर्नु भएन र हामीले जस्तो अहिले जुन अन्तर्राष्ट्रिय परिस्थिति छ, हामीले विकासको मोडलमा पनि हामीले फेर्नुपर्ने अवस्था आएको छ। अहिले विश्वभरि अनुदानको मात्रामा कमी आएको छ। अहिले कोभिडको कारणले, फेरि यो युक्रेन र रसियाको कारणले भनेको दुनियाँ नै पुरै आर्थिक मन्दीको मारमा परिरहेको छ। यी सबै कुराहरूमा एउटा राष्ट्रिय एकता कायम गरेर दलहरू अगाडि बढ्नुपर्ने अवस्था छ। यो परिस्थिति असहज छ, तर यसलाई विकास कुरालाई त्यो समुन्नतिको युगमा पुग्नको लागि हामीले राजनीतिक उपलब्धिहरू पछि एउटा समुन्नति युगमा पुग्नको लागि सामूहिक र साझा सङ्कल्प भयो भने त्यो धेरै टाढाको र दूरको अवस्था पनि होइन। पछिल्लो अवस्थामा जुन अहिलेको निर्वाचनमा देखिएको छ, राजनीतिक प्रति एक किसिमको युवा पुस्तामा पलाएको सकारात्मक सोच ओह्राली नै गएको थियो र अहिले जति पनि युवा उम्मेदवारहरू, स्वतन्त्र उम्मेदवारहरू अगाडि आएका छन् मतको आधारमा पनि, जस्तो बालेन्द्र शाहको उदाहरण लिउँ, यसले गर्दाखेरि एउटा फेरि सकारात्मक सोच पलाउन थालेको हो कि भन्ने तपाईँ हामी सबैलाई देखिएको छ। जुन एउटा जमात देख्दाखेरि उपत्यकामा पनि त्यो एउटा चाहिँ क्रेज देखिन्छ। जस्तो अर्को उदाहरण हामीले राजेन्द्र लिङ्गदेनलाई पनि लिन सकिन्छ पछिल्लो अवस्थामा। यसलाई यहाँले कसरी हेर्नु भएको छ? जस्तो एउटा स्वतन्त्र उम्मेदवारले शीर्षस्थ नेताहरूलाई काउन्टर दिइरहेका छन्। म तपाईँलाई सुरुमा अप्रिय कुराबाट सुरु गर्न चाहन्छु यस बारेमा। जसरी स्वतन्त्र उम्मेदवारीहरू राजनीतिक दलले ब्याकअप नगरेर स्वतन्त्र उम्मेदवारी जुन हामीले हिन्दी सिनेमाहरू हेर्छौँ, त्यो हिन्दी सिनेमामा एउटा चाहिँ खतरा आइटम डान्स आउँछ। त्यो आइटम डान्सको चाहिँ त्यसको मूल कथासँग खास सरकार हुँदैन। त्यो एकछिन हामीलाई आनन्द दिन्छ, फेरि हराएर जान्छ। त्यो स्वतन्त्र उम्मेदवारीहरू चाहिँ त्यस्तै आइटम डान्स जस्तो हो। त्यहाँ हामीलाई त्यसको मूल कथाबाट हामीलाई अन्तै चाहिँ राख्छ, तर फेरि हामी ब्याक टु मूल कथामा आउनुपर्छ कि हामीलाई एकछिन चाहिँ आनन्द दिन्छ त्यसले। त्यो मैले के भन्नु खोजेँ भन्दा अघिल्लो पटक जुन विवेकशील साझाको काठमाडौँमा जुन 74मा जुन किसिमको एउटा सिभिस मुभमेन्ट चलिरहेको थियो, एउटा नागरिक आन्दोलन चलिरहेको थियो, त्यो आन्दोलनको ती दलहरूमा हिस्सा थियो र तर ती दलको प्रतिनिधित्व गर्ने क्यान्डिडेटहरूले जुन किसिमको मतहरू प्राप्त गर्नुभयो त्यति बेला, त्यो मतले उहाँहरूलाई विजय दिलाउन सकेन, विजय बनाउन सकेन र ती दलहरू अहिले आपसी झगडाले, मेलले, बेमेलले, मिलन र विग्रहले गर्दाखेरि यो जुन यो वैकल्पिक दलहरूको अवस्था के हो भनेर आकलन गर्न सबैलाई अप्ठ्यारो भइरहेको थियो। त्यो बिचमा तिनै दलबाट मेयरको आकाङ्क्षा राखेका बालेन्द्र शाहले फेरि स्वतन्त्र उम्मेदवारी दिने निर्णय गरे र अहिले हाम्रो जुन बुझाइ छ, अहिले सामाजिक सञ्जालको, अहिले सोसियल मिडियाको युग, त्यो सोसियल मिडियालाई हाम्रा प्रमुख मूलधारका राजनीतिक दलहरू उपेक्षा गरे र बालेन्द्र शाह कुन किसिमको थ्रेट बनेर आउँदैछन् भन्ने कुरा पहिचान गर्न नेकपा एमाले पनि चिफ लियो, नेपाली काङ्ग्रेस पनि चिफ लियो र उनीहरूले गणतान्त्रिक संविधान जारी भइसकेपछि जुन किसिमको डेलिभरी आम जनतामा गर्नुपर्ने थियो त्यो नगरेको कारणले त्यो कहीँ न कहीँबाट त्यो चाहिँ त्यो सुसुप्त अवस्थामा बसेको थियो। त्यो कहीँ न कहीँ विस्फोट हुनु जरुरी थियो। त्यो बालेन्द्र शाहको रूपमा विस्फोट भएको, त्यसलाई म एकदमै त्यो सकारात्मक रूपमा लिन्छु। हामीले यसलाई एउटा म आफू स्वयं पनि राजनीति शास्त्रको विद्यार्थी भएकाले मैले यसलाई एकदमै ठुलो यो अन्यथाको रूपमा मैले लिएको छैन। जस्तो बालेन्द्र शाह अगाडि आइरहँदा हजुर आम मूलधारका राजनीतिक दलका शीर्ष नेताहरूलाई कस्तो पाठ सिक्नुपर्ने हुन्छ अब यो जुन एउटा गतिविधिले अहिलेको पछिल्लो अवस्थाले गर्दाखेरि? मैले तपाईँलाई मनोजी सुरुमै मैले भने कि यो एउटा दलहरूलाई वार्निङ बेल हो। तिमीहरू जुन शैलीले तिम्रो राजनीति सञ्चालन गरिरहेका छौ, टिकट वितरण गरिरहेका छौ र निर्वाचन पश्चात जनतालाई डेलिभरी दिइरहेका छैनौ, तिमीहरू काम गर्ने शैली बदल, होइन भने विकल्प तयार भइसकेको छ र यो विकल्प अहिले जुन किसिमको नेपालमा जुन किसिमको यो पोलिटिकल लिटरेसी जुन किसिमको बढोत्तरी भइरहेको छ, जुन किसिमको माइग्रेटेड यहाँको जुन म्यान पावर बाहिर गएको छ,
त्यसले दुनियाँको सबै कुरा एकैपटक सिकिरहेको छ र त्यो कुरा उसको आफ्नो परिवारलाई उहाँबाट फोन गरेर विभिन्न माध्यमबाट बताइरहेको छ र यहाँ पनि झन्डै 90-95% मानिसहरू फोन चलाउँछन्, यहाँको नागरिकहरू मतदाताहरू उनीहरूले फेसबुक चलाउँछन् भने सामाजिक सञ्जाल चलाउँछन्, त्यहाँबाट मूलधारको राजनीतिक दल मूलधारको पत्रपत्रिका अथवा टेलिभिजनले पनि प्रसारित नगरेका कुराहरू युट्युबका माध्यमबाट र सामाजिक सञ्जालका माध्यमबाट प्रसारित भएका छन्। बालेन शाहलाई मूलधारका पत्रपत्रिका र टेलिभिजन च्यानलहरूले त्यति धेरै महत्त्व दिएका थिएनन्, तर उनलाई त्यो वैकल्पिक भनिएका रुटिन अफ नेपाल बन्द लगायत विभिन्न च्यानल मार्फत उनले आफ्ना कुराहरू युट्युब मार्फत उनले आफ्ना कुराहरू सम्प्रेषित गरिरहेका थिए र उनको उम्मेदवारी दर्ताका भएका दिनदेखि उनलाई बालेन शाहलाई जुन किसिमले खेद्ने एउटा कोसिस गरियो त्यसले उनलाई थप लाभ दियो र उनी अहिलेको अवस्थामा आइपुगेका। यो बालेन शाह यहाँको विचारमा कस्ता व्यक्ति हुनु, उनको एक्कासी यतिको क्रेज बढ्नुको कारण चाहिँ के हो त? बालेन शाहको बारेमा मैले त्यो अध्ययन गर्न त पाएको छैन, तर मेरो जुन सर्फिसियल रिडिङ हुन्छ धेरै माया गरे आम नागरिकले, आम युवाहरूले भन्ने कुरा छ। भनेको काठमाडौँको जुन एउटा मनोविज्ञान छ, आम मतदाताको मनोविज्ञान जुन छ, जस्तो एउटा पाकिस्तानमा मिलिट्री शासन भएको बेलामा एकजना वृद्ध चाहिँ त्यो के अरे सार्वजनिक बसमा यात्रा गर्दै थिए, त्यहाँ उनलाई कुनै युवकले चाहिँ अब सार्वजनिक बसहरूमा प्रायः भिड हुन्छ, एउटा युवकले बहुत ठेलेर बसेका रहेछन्। त्यसपछि अनि त्यो बुढो मान्छेलाई ए बाबु त्यो तिम्रो हात अलि पर सार न, मलाई गाह्रो भयो भनेर भनेछन्। त्यसपछि अनि उनले चाहिँ त्यो भनेको मान्दैन होइन। त्यसपछि अनि त्यो बुढो मान्छेले 3-4वटा त्यो युवकलाई 3-4 प्रश्न गर्छन्, होइन बाबु मैले त तपाईँलाई कतै यता आर्मीको ब्यारेकतिर छाउनीतिर देखे जस्तो लाग्यो भनेर उनले भने, होइन अनि तिम्रो काका अथवा तिम्रो बुवा कोही छ आर्मीमा? छैन। अनि तिम्रो माहुलीतिरका कोही छन् त आर्मीमा? छैन। अनि त्यसपछि त्यो बुढो मान्छे जोसले त्यसो भए मलाई किन ठेल्या छ त भनेर त्यो बुढो मान्छेले धक्का दिए भन्ने छ क्या। भनेको त्यो आम मानिसलाई त्यो आफ्नो फ्रस्ट्रेसन त्यो कसरी त्यो व्यक्त गर्ने भन्ने हुन्छ क्या। त्यो बालेन शाहले एउटा युवकले जुन शैलीले चाहिँ त्यो एउटा चाहिँ युवा पुस्तामा उनको चाहिँ त्यो ऱ्याप सङ्गीत मार्फत एउटा प्रभाव पारेका थिए, त्यो उनले 5 वर्षदेखि उनले अघिल्लो चुनावमा मैले भोट यो पटक दिइनँ, अर्पटक मैले भोट दिन्छु तर म आफैलाई दिन्छु भनेर उनको फेसबुक स्ट्याटसमा लेखेको थियो भन्ने छ। र उनले त्यसको सुसुप्त तयारी गरिरहेका थिए र काठमाडौँलाई समस्यामा पारेका 5वटा मुख्य विषयहरू, यहाँको फोहोर व्यवस्थापन, यहाँको सवारीको कुरा, यहाँको खानेपानीको कुरा, यी सबै कुराको बारेमा उनले सूक्ष्म अध्ययन गरेर विज्ञहरूसँग बसेर राय लिएर उनले मेन इस्यु मात्रै फोकस गरेर कामहरू गरिरहेका थिए। र उनले जुन एउटा फ्रेस टेस्ट दिए, त्यो फ्रेस टेस्टलाई युवाहरूले पनि अनुमोदन गरे र युवाले अनुमोदन गर्दै गर्दा त्यो ब्यालेट बक्समा भोट खसाल्ने दिनसम्म भनेको यहाँको विभिन्न तह र तब्काले, यहाँको चाहे वृद्ध होस् चाहे जवान होस्, भनेको सबैले इन्डोर्स गर्ने अवस्थामा उनी पुगे। काम गर्ने वातावरण पाउलान् बालेन शाहले। बालेन शाह एउटा चतुर खेलाडी जस्तो लाग्छ मलाई। र उनले एउटा कुरा भनेका छन् कि त्यहाँ काठमाडौँको कुनै पनि काम त्यहाँको नगर कार्यपालिकाबाट, नगरसभाबाट पारित गर्नुपर्छ, जहाँ उनी एक्लै हुनेछन्, उनको पछि उपमेयर पनि हुने छैन, कोही पनि हुने छैन। त्यहाँ उनले त्यसलाई कसरी आफ्नो पोल्टोमा पार्ने कोसिस गर्दैछन् भन्दाखेरि उनले पहिलोपटक मैले नगरसभालाई लाइभ गर्छु भनेर भनेका छन्। नगरसभाको प्रत्यक्ष प्रसारण गर्ने व्यवस्था गर्नु भनेको त्यहाँ कुनै पनि दलका मानिसहरूले, चाहे त्यो नेकपा एमाले होस्, चाहे त्यो काङ्ग्रेस होस्, चाहे त्यो स्वतन्त्र होस्, चाहे त्यो माओवादीबाट निर्वाचित भएको नगरसभाको सदस्यले उनका बालेन शाहका योजनालाई तर्कका आधारमा, ऱ्यासनलका आधारमा त्यो समर्थन अथवा विरोध गर्नुपर्छ। मेरो दलले उसको कुरा राम्रो छ तर तिमीले भोट नहाल भनेर भोट नहाल्ने अधिकार उसलाई छैन, किनकि बालेनले ल्याएको राम्रो प्रस्ताव, फोहोरको बारेको प्रस्ताव, यहाँको खानेपानीको बारेको प्रस्ताव, यहाँको चाहिँ सार्वजनिक यातायातको सुधारको प्रस्तावको बारेमा उनले चाहिँ त्यो प्रस्ताव टेबल गर्दाखेरि उनको कुरा काट्नको लागि त्यो मान्छे यथेष्ट तिमीले भनेको कुरा यो कारण हावादारी छ, नभए त्यस कारण मैले भोट हाल्दिनँ भनेर भन्न सक्नुपर्छ। उनले त्यो लाइभ त्यो प्रत्यक्ष देखाएर मेरो काममा अवरोध पुर्याउने मानिसहरू यिनीहरू हुन्, यिनीहरूलाई तिमीहरू कसरी ठिक गर्नु भनेर भनेको दिन त त्यो नगरसभाका सहभागीहरूले त्यो सोचेर काम गर्नुपर्ने हुन्छ। त्यसैले उनले यो आफूलाई कसरी र भनेको त्यो हामीले यसलाई आशाकै रूपमा हेर्नुपर्छ। उनले आफ्नो दल नभए पनि उनी बिना सेनाका सेनापति हुन् र उनले ती अरू पार्टीका सेनाहरूबाट त्यो काम निकाल्छन् भन्ने मैले अपेक्षा गर्छु। यो पछिल्लो परिवेशमा राजनीतिक नेतृत्व वर्गको एक किसिमको अदूरदर्शिता र स्वार्थका कारण निम्तन सक्ने र भविष्यमा आइपर्न सक्ने त्यस्ता जति पनि
एउटा गलत मानसिकताबाट हामी बस्नको लागि भनौँ न अहिलेको आम नागरिकलाई सचेत हुनको लागि चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ अहिलेको अब नयाँ उम्मेदवारले के दिन सक्छ? यसलाई हामीले दलहरूको अदूरदर्शिता भन्दा पनि कहिले पनि त्यो राजनीतिक दलहरू अलिकति त्यो उनीहरूमा त्यो लेथार्जीको मात्रा हुन्छ, एउटा आलस्यको मात्रा हुन्छ। त्यो आलस्यको मात्रालाई त्यो वेकअप कलहरू बेला बेलामा यो जुन विवेकशील साझाले एउटा जोड धक्का दिन खोजेको थियो, त्यो धक्का यत्तिकै सेलाएर जाँदै थियो र त्यसपछि फेरि त्यो चाहिँ सुसुप्त अवस्थामा थियो, त्यो चाहिँ जागृत भएर आयो। भनेको यी धक्काहरू एकदमै धेरै डेमोक्रेसीको एउटा सेफ्टी भल्भ हुन्छ। शान्तिपूर्ण तरिकाले आम चुनावमा र स्थानीय चुनावमा जनताहरूले चाहिँ हामी तिमीहरूको काम गर्ने तौर तरिकासित सहमत छैनौँ है, तिमीहरू बदलिय, बालन शाह जस्तै अरू पनि आउन सक्छन्, अरूलाई पनि हामी सघाउन सक्छौँ भनेर त्यो वार्निङ एउटा चाहिँ थ्रेटनिङ बेल दिएको हो होइन। र हामीले त्यसलाई एउटा सकारात्मक, किन त्यो डेमोक्रेसीको एउटा इनर ब्युटी हो, डेमोक्रेसीको आन्तरिक सौन्दर्य हो। त्यो चुनावभित्र चुनावबाटै आम मतदाताले यो मौजुदा भनेको मूलधारका राजनीतिक दलसँग जुन किसिमको विद्रोह गरे त्यो डेमोक्रेसीले प्रदान गरेको सेफ्टी भल्भ हो। तर हामीले त्यो प्रजातान्त्रिक अभ्यासको एउटा अनुभूत गर्न त पाएका छैनौँ। पाएका छौँ, हामीले कहाँ पाएनौँ? दलहरूलाई काठमाडौँमा तह लगाउन एउटा स्वतन्त्र उम्मेदवारलाई भोट दिएर नागरिकहरूले तह लगाएको होइन अहिले। तर समस्या हेर्दाखेरि त जहाँको त्यही छ, जिउका छैन आम नागरिकको समस्या। तर त्यही हो, लोकतन्त्र कहाँ छ, गणतन्त्र कहाँ छ? अहिलेको स्थानीय सरकारको जुन किसिमका घोषणापत्रहरू बने, नेपाली काङ्ग्रेसको र नेकपा एमाले घोषणापत्रमा जुन गगन थापाले भनिरहेको यो देखिने सुनिने बोल्ने काङ्ग्रेस, त्यसले ब्याक टु रियल इस्यु, आम जनताको इस्युको राजनीति भएन, खालि सपनाको राजनीति भयो। सपना पनि दूर देहातको सपना, त्यो चाहिँ त्यो फिल गर्न नसकिने सपना, खालि सुन्ने मात्र सपना, आँखाले देख्ने कानले सुन्ने भएन, खालि त्यो कहाँ न कहाँको त्यो चाहिँ एउटा चाहिँ त्यो किम्वदन्ती जस्तो। त्यही भएर नेपाली काङ्ग्रेस र नेपाली काङ्ग्रेसको घोषणापत्रले यो पालि मेन डिपार्चर गरेको छ। नेपाली काङ्ग्रेसले जनताका इस्यु मुख्य हुन् र हामीले विकास मोडल फेर्नुपर्नेछ, आम जनता यहाँको चाहिँ आम नागरिक चाहिँ विकास केन्द्रमा हुनुपर्छ भन्ने एउटा मोडल दिएको छ। र त्यो कुरा सायद एउटा चाहिँ निर्वाचनको घोषणापत्र जुन एउटा उडन्ते शैलीको एकदमै यो पुरा गर्न नसकिने जुन बाचाहरूको एउटा चाहिँ पुलिन्दा हुन्थ्यो, त्यसबाट अहिले चाहिँ नयाँ डिस्कोर्स सुरु भएको छ र त्यो डिस्कोर्सले र तल स्थानीय सरकारहरूले काम गर्ने शैलीमा पनि परिवर्तन ल्याउनेछ र दलहरूले केन्द्रीय निर्वाचनमा ल्याउने घोषणापत्र र त्यो घोषणापत्रपछि जुन काम गर्ने शैली छ त्यो परिपाटीमा पनि अब चाहिँ बदलाव ल्याउँछ भन्ने मलाई लाग्छ। जस्तो ती घोषणापत्रहरू हामीले समग्रमा सबैको त हेर्न पाइएन, तर केहीको हेर्दाखेरि ती घोषणापत्रहरू पनि पुरानै नेताको पुरानै अवधारणा अनुसार पछ्याइरहेको छ भन्दाखेरि यी नौने बाचाहरू गर्न नसक्ने बाचाहरू प्रतिबद्धताहरू किन जनतालाई किन झुक्क्याइरहने भन्ने कुरा हो। म तपाईँलाई प्रश्न पार्न चाहन्छु, जुन शैलीले त विशेष गरी नेकपा एमालेको र नेपाली काङ्ग्रेस घोषणापत्र हेर्नुभयो भने नेकपा एमाले संसद विघटन ठिक थियो, सर्वोच्चले गल्ती गरेको थियो भन्ने लामो रटान गरेको छ। काङ्ग्रेसले यो संसद विघटन गर्ने कुरा त्यो गैर संवैधानिक थियो, सर्वोच्चले त्यसलाई पुष्टि गर्यो भनेर भनेको छ। र विकास निर्माणका कुराहरूमा उसले स्थानीय सरकारलाई यहाँको संविधानले, ऐनले, कानुनले प्रदत्त गरेको अधिकारहरू कसरी डिभोल्युसन गर्ने, त्यो सबै कुराहरूलाई एउटा चाहिँ थिममा राखेर त्यो अचिभेबल टार्गेट दिएको छ। त्यहाँ कुनै उडन्ते हावादारी कुरा छैन। तपाईँले त्यो कुरा चाहिँ अलिकति राम्रोसँग अध्ययन गर्न म आग्रह पनि गर्छु। र यो अहिले मैले तपाईँलाई भन्नै सकेँ भनेको अहिलेको जुन यो घोषणापत्र निर्माण गर्ने जुन शैली छ, नेपाली काङ्ग्रेसमा युवा पुस्तकको नेतृत्व गरेका गगन थापाको टिमले जुन घोषणापत्र बनायो त्यसले एउटा चाहिँ सकारात्मक सन्देश दिएको छ। र त्यसमा चाहिँ अब चाहिँ त्यसले गर्दा आगामी राष्ट्रिय निर्वाचनहरू र केपी ओलीले प्रधानमन्त्री भएपछि संसद चलेको पहिलो दिन गगन थापाले नेकपा एमाले घोषणापत्र लिएर तपाईँको यो घोषणापत्रमा भन्ने काम कति गर्नुहुन्छ कति गर्नु त्यस काउन्टडाउन सुरु भएको छ भनेर भन्नुभएको थियो। र अब स्वाभाविक रूपमा अब यो एलायन्स फेरिएन भने नेपाली काङ्ग्रेसले आफूले गरेको कुराहरूको पनि फेरि काउन्टडाउन सुरु हुन्छ नि त। भनेपछि आम नागरिकले मैले बेकारमा भोट दिएछु भनेर पछुताउनु पर्ने अवस्था आउने छैन यहाँको भनाइमा छ। हामी आशावादी भएर हेर्नुपर्छ। चुनाव गराउनु पर्ने दायित्व कसको थियो? चुनाव
तपाईँले चुनाव त संविधान अनुसार हामीले निर्वाचन आयोगलाई अझ धेरै स्वायत्तता दिने गइरहेका छौँ। यो निर्वाचन आयोगको दायित्व हो। सरकारले त घोषणाको होइन, योभन्दा पहिलाको जुन मैले नेकपा एमालेलाई पनि जोडेर हेर्न खोजेको, जुन केपी ओलीले गराउनु पर्ने चुनाव होइन र यो त भन्न खोजेको। तपाईँलाई म एउटा कुरा भनौँ, नेपालमा कुनै पनि निर्वाचनहरू एउटा 54 सालको स्थानीय निकायको निर्वाचन बाहेक अरू सबै निर्वाचन, 2015 सालको निर्वाचन पनि सुवर्ण शमशेर नेपाली काङ्ग्रेस नेता त्यहाँ मन्त्री परिषदको अध्यक्ष भएर निर्वाचन गरिएको। 2047 सालको निर्वाचन कृष्णप्रसाद भट्टराईले गराउनु भयो। 2048 सालको निर्वाचन, 49 को स्थानीय निकायको निर्वाचन गिरिजाप्रसाद कोइरालाले गराउनु भयो। 51 को निर्वाचन गिरिजाप्रसाद कोइरालाले गराउनु भयो। 56 को निर्वाचन पनि गिरिजाप्रसाद कोइरालाले गराउनु भयो। 64 को निर्वाचन पनि गिरिजाप्रसाद कोइरालाले गराउनु भयो। 70 को निर्वाचन एउटा गैरदलीय व्यक्तिले आएर गराउनु भयो र 74 को निर्वाचन पनि केपी ओली संविधान जारी भइसकेपछि केपी ओलीको दायित्व थियो। तर उहाँको जुन ट्र्याक रेकर्ड छ नि, उहाँ जहिले आफ्नो मूल कामबाट डेभिएट भएर बरालिएर हिँड्नुहुन्छ। त्यति बेला शेरबहादुर देउवा र प्रचण्डको गठबन्धन, काङ्ग्रेस र माओवादीको गठबन्धनले केपी ओलीको दायित्व पुरा गरेको थियो। संविधान जारी भइसकेपछि सुशील कोइरालालाई परास्त गरेर केपी ओली प्रधानमन्त्री बन्नुभएको थियो। उहाँको निर्वाचन गर्ने दायित्व थियो। त्यो दायित्वबाट उहाँ विमुख हुनुभएको थियो। र अहिले पनि मैले एउटा लेख मार्फत घोषणा पनि गरेको थिएँ, नेपालमा कम्युनिस्ट नेताहरूले चुनाव गराएका छैनन् भनेर। संयोगले सर्वोच्चले त्यो कुरा पुष्टि पनि गर्यो। र तपाईँले भने जस्तो प्रोभाइडेड द कन्डिसन कि केपी ओलीले राम्रो काम गरेको भए, उहाँले संविधानलाई ट्र्याकमा राखेर काम गरेको भए, उहाँले अथवा उहाँको पार्टी कुनै नेताले यो निर्वाचन गराइरहेको हुन्थ्यो। उहाँले गरेको कुकृत्यले गर्दाखेरि, खराब कामहरूले गर्दाखेरि संविधानमाथिको निरन्तर प्रहार कारणले सर्वोच्चले उहाँलाई दण्डित गर्यो र आम जनताले दण्डित गर्दैछन्। त्यस कारणले तपाईँको यो प्रश्नमा चाहिँ थोरै उहाँ केपी ओलीका प्रति थोरै त्यो दयाभाव चाहिँ छ। तर चाहिँ यो विज्ञानको दृष्टिकोणले, राजनीति शास्त्रका दृष्टिकोणले उहाँका प्रति त्यो दया गर्नुपर्ने कारण, दयाभाव भन्दा पनि अब राजनीतिक दलको यो प्रवृत्ति र एउटा राजनीति कहिल्यै पनि लिनियर स्ट्रेट रेखामा हिँड्दैन। त्यहाँ विभिन्न बाधा व्यवधानहरू आउँछन्। वो सबैले लागेको थियो। जसरी 64 सालमा जुन उन्मादका साथ जुन उखरमाउलो जित नेकपा माओवादीको हातमा परेको थियो, त्यस्तै उखरमाउलो जित 2074 सालमा केपी ओलीलाई हात परेको थियो। माओवादी 9 महिनामा चिप्लियो त्यति बेला प्रचण्डजी, र केपी ओली झन्डै 3 वर्षको बिचमा, 2 वर्षपछि त उहाँ पुरै डिरेल हुनुभएको थियो। त्यसपछि 1 वर्ष यत्तिकै उहाँले चलाउनु भयो, तर 3 वर्षमा उहाँ चाहिँ दण्डित नै हुनुभयो, खास भएको थियो। र यो केपी ओली उहाँको व्यक्तिगत अहमले गर्दाखेरि सिर्जिएको अवस्था, बाँकी केही पनि होइन। यो विगतको चुनावलाई हेर्दा र अहिलेको यो निर्वाचनलाई हेर्दा भिन्नता के पाउनु भयो यहाँले समग्र मूल्याङ्कन गर्नुपर्दा? जस्तो अघिल्लो पटक जुन 2074 स्थानीय निकायको निर्वाचन भएको थियो, त्यो निर्वाचन 2054 सालपछि, झन्डै 1.5 दशकपछि त्यो निर्वाचन भनेको कति 54 र 74ले त तपाईँको झन्डै 2 दशकपछि त्यो निर्वाचन भएको थियो। र स्थानीय र त्यो लामो ग्यापमा भएको निर्वाचनले गर्दाखेरि त्यो पार्टीहरूमा एउटा लिडरले अर्को भनेको तल ग्राउन्ड लेभलको जुन एउटा वडा अध्यक्ष क्यान्डिडेटले, मेयर क्यान्डिडेटले भनेको सबैले एकले अर्कालाई त्यो सघाउने माहौल थियो, अवस्था थियो। र अहिले 5 वर्षमा फेरि जुन शैलीको भनेको त्यो उनीहरू फेरि मेच्युर भएर आए र पार्टीभित्र अन्तर्गतका कुराहरू एकदमै जल्दो बल्दो भएर आए, जहाँ टिकट डिस्ट्रिब्युसन मिलेको छैन होइन। यी एउटा हामीले सकारात्मक रूपमा लिनुपर्ने 3 चरणमा भएको चुनाव निर्वाचन आयोगले आफ्नो सामर्थ्य विस्तार गरेर एकै चरणमा गर्न सक्यो। देश राजनीतिक स्थिरतामा गयो, त्यसलाई पोजिटिभ रूपमा लिगौँ। र केही सहरी इलाकाहरूमा स्वतन्त्र उम्मेदवारहरूले जुन किसिमको अघिल्लो पटक भन्दा अझ धेरै मतहरू पाएका छन्। हाम्रो पोलिटिकल लिट्रेसी, राजनीतिक साक्षरता बढेको कुरालाई हामीले पोजिटिभली लिनुपर्छ। र त्यो सबैका बावजुद पनि एउटा दलहरूको जुन एउटा सिन्डिकेट छ, त्यो सिन्डिकेट पनि विद्यमान नै छ है। त्यो कुरालाई पनि हामीले बिर्सनु हुँदैन। र आम मानिसहरूले जुन उत्साहका साथ यो मतदान प्रक्रियामा भाग लिएका छन्, त्यसलाई एउटा उत्सवको रूपमा लिएका छन्। सबभन्दा ठुलो उत्साहको कारण चाहिँ त्यही नै हुनुपर्छ। यिनै कुरा जस्तो लाग्छ मलाई। भनेपछि राजनीतिप्रति मानिसको एक किसिमको वितृष्णा भए पनि, निराशा आक्रोश भए पनि, तर निर्वाचनको बेलामा अहिले देखिएको माहौललाई सकारात्मक रूपमा हामीले कसरी हेर्नुपर्छ भन्दा मनोजजी, यो आम मानिसहरू त्यो राजनीतिक प्रक्रियामा भाग लिएर
संविधानले प्रदत्त गरेको प्रक्रियामा भाग लिएर आफ्नो निराशा प्रकट गरिरहेका छन् कि संविधानले निर्दिष्ट गरेको भन्दा बाहिरी घेराबाट यो भावनाहरू चाहिँ उनीहरूले व्यक्त गरिरहेका छन् भन्दाखेरि सबैभन्दा सकारात्मक कुरा भनेको उनीहरूले संविधानले निर्दिष्ट गरेको प्रक्रिया हो चुनाव भनेको आम निर्वाचनको र त्यो प्रक्रियाभित्रैबाट उनीहरूले आफ्नो मतहरू प्रकट गरिरहेका छन्। सबभन्दा ठुलो सकारात्मक कुरा त्यो भनेको संविधान सिस्टमभित्रबाट एउटा सिस्टम बाहिरबाट प्रहार गर्थे भने यहाँ कुनै चाहिँ हिंसात्मक विद्रोह हुन्थ्यो, संविधान मान्दैनौँ भन्ने कामहरू हुन्थे र यो निर्वाचन प्रक्रियामा भाग लिन्थेनन्। अहिले मैले तपाईँलाई सुरुमै भनिहालेँ, सिके राउतको जनमत पार्टीले सप्तरीमा 2 ठाउँमा पालिका प्रमुखमा विजय प्राप्त गरेको छ। विप्लवको पार्टीले पनि केही ठाउँमा वडा अध्यक्षहरू जितेको छ हैन। त्यहाँ पार्टीभित्र पनि सायद एकमत नभए त्यस्तो भयो होला। र विशेष गरी हाम्रो कैलालीमा पनि त्यो एउटा नयाँ पार्टी खोल्नु भएको छ चौधरीले, उहाँको पार्टीले पनि त्यहाँ 3टा पालिकामा विजय प्राप्त गरेको छ हैन। हामीले एकदमै सकारात्मक आशावादी कुराहरू छन्, हामीले त्यसरी हेर्नुपर्छ। जस्तो मैले फेरि पनि जोडेँ, यो चर्का राष्ट्रियताका कुरा गर्छन्, समाजका कुरा गर्छन्, विभिन्न समस्या समाधान राजनीतिक दलहरूको यो प्रवृत्तिदेखि वाक्क भएको छ। न त्यो कुनै पार्टी होस् न कुनै पार्टी होस्, तर वास्तवमा जुन देश विकास र सामाजिक विकास नै उत्तरदायित्व सबैको साझा उद्देश्य यही हो। तर राजनीतिक दलका जुन नेताहरूले जो अभिभावक छन् उनीहरूले गर्न नसक्दाखेरि जनताले आज हात उठाउन परिरहेको अवस्था छ। यसमा चाहिँ मैले भन्न खोजेको सरकारमा हुँदा कुनै पनि कुरालाई निष्कर्षमा पुर्याउन नसक्ने, जब सरकार बाहिर हुन्छ जो पनि त्यसपछि एउटा राष्ट्रवादका राष्ट्रियताका विकासका चर्का कुरा गर्ने यो चाहिँ तल्लो स्तरको एउटा सोच प्रवृत्ति प्रति यहाँको विश्लेषण के छ राजनीतिक दलप्रति? जस्तो 2007 सालदेखि अहिलेको अवस्था 2079 सालसम्म आउँदाखेरि नेपालमा जति पनि राजनीतिक क्रान्तिहरू भए, विभिन्न आन्दोलनहरू भए र जति दलहरू सत्तामा सहभागी भए, यहाँ सत्तामा एउटा भक्तपुरको नेमकिपा पार्टी बाहेक सबै पार्टीहरू अथवा अहिलेको सिके राउत बाहेक अरू सबै पार्टीहरू सत्तामा पुगेका छन्, सांसद भएका छन्, काम गरेका छन् र उनीहरूको काम गर्ने शैली सबै देखिएको छ। र विशेष गरी अहिले जुन किसिमले 2074 को निर्वाचनले यहाँको वाम शक्ति एउटा चाहिँ पिकमा पुगेको थियो, त्यो पिकमा पुगेर उसले डेलिभर दिन्छु भनेर गएको थियो, आम जनताले भरोसा पनि गरेका थिए र त्यो चाहिँ क्र्यास भयो, त्यो जहाज त्यहाँ डुब्यो। र त्यसले के देखाएको छ भन्दाखेरि यो सङ्गठन गर्दाखेरि भाषण गर्दाखेरि चाहिँ यो चर्का नारा दिएर मुट्ठी कसेर भारतीय साम्राज्यवाद भारतीय साम्राज्यवाद मुर्दाबाद भनेको छ, त्यसपछि अमेरिकी विस्तारवाद मुर्दाबाद भनेको छ। तर सत्तामा जाँदाखेरि देश चलाउने नीति, देश चलाउने शैली उहाँहरूको देखिएन। हजुर हो, त्यो कुराबाट जुन किसिमले नेपाली काङ्ग्रेसको एउटा चाहिँ सत्तामा रहँदा पनि र बाहिर एउटा चाहिँ कन्सिस्टेन्सी देखियो, उसको काम गर्ने शैलीमा एक किसिमको एकरूपता देखियो। तर जुन नेकपा एमालेको, नेकपा माओवादीको जुन किसिमको उहाँहरूको सत्तामा रहँदा सत्ता बाहिरको उहाँहरूको काम गर्ने र जुन बोल्ने शैली छ त्यो चाहिँ उदाङ्गो भएको छ। एमसीसी प्रकरणले त्यो सबैलाई डाउन टु साइजमा राखेको छ। नेपाली काङ्ग्रेसले एमसीसी प्रकरणमा गरेको सबभन्दा ठुलो सफलता, नेपाली राजनीतिलाई दिएको सबभन्दा ठुलो योगदान त्यही नै हो अहिलेको चाहिँ। त्यही भएर यहाँ कुनै पनि दललाई सत्ता बाहिर पुग्ने बित्तिकै ठुला कुरा गर्ने छुट छैन। अब हामी कार्यक्रमको अन्तिममा आइसकेका छौँ, छोटोमा भनिदिनु होला। हजुर, यो आम नागरिकलाई निर्वाचनको बेला हजुर सेलेक्ट भोट भन्ने हुन्छ भने नो भोट हुन्छ कि नो भोट हुन्छ। नो भोटको अभ्यास केही ठाउँहरूमा भएका पनि छन् र अहिले हामीले बालेन शाहमा प्रकट भएको नजिर त पहिला नै बसिसकेको होइन र के लाग्छ यहाँलाई? केही अध्ययन गर्नुभएको छ? जस्तो हामीले केही भोटहरू हामीले कसैलाई दिन्छु भनेर हालेका हुन्छौँ प्रत्यक्ष रूपमा। जस्तो मैले ब्यालेट बक्समा मनोजजी मलाई मन पर्नु भएको छैन भने मैले मनोजजीको खिलाफमा उठेको अर्को साथी मैले चाहिँ अनिसलाई भोट हाल्न सक्छु। म अनिसलाई भोट हाल्न गएको छैन, तर मनोज मन नपरेको कारणले म अनिसलाई भोट हालिरहेको छु। बालेन शाहलाई खसेको भोट त्यो। र तर तपाईँले भनेको कुरा मनोजलाई र अनिसलाई नभइकन खाली हाल्नुपर्छ, मैले खाली हाल्नु पाउनुपर्छ नि एउटा डिमान्ड पनि छ। त्यसको थोरै ठाउँमा अभ्यास भएको छ, त्यसबारेमा नेपालमा अझै पर्याप्त मात्रामा बहस भइरहेको छैन र त्यसले त्यो मात्रै निकासको बिन्दु हो भन्ने छैन। र अहिले मलाई लाग्छ जति बेला मूलधारका राजनीतिक दलहरूले इनफ इज इनफ, धेरै ज्याद्रो, धेरै चाहिँ उपद्रव गर्छन्, धेरै नचाहिने काम गर्छन्, यो सिस्टमभित्रैबाट केही स्वतन्त्रहरूले अथवा कुनै वैकल्पिक दलहरूमा विश्वास गरेर मूलधार राजनीतिक दलहरूलाई सबक सिकाएका छन्। त्यो किसिमले हेर्दाखेरि नो भोट नहुँदा पनि त्यसले चाहिँ धेरै फरक पार्दैन भन्ने मलाई लाग्छ।
अब अन्तिममा भनिदिनुहोस्, यहाँ समाएर आफ्ना धेरै कुराहरू राख्नुभयो। हाम्रा टेलिभिजन हेरेर बसेका दर्शक र आम नागरिकलाई शङ्कर तिवारी एक राजनीतिक विश्लेषकको नाताले समग्र मुलुकको परिवेश परिस्थितिलाई समेटेर भन्नुपर्दा के सन्देश दिन चाहन्छ आम नागरिकलाई? यो डेमोक्रेसीको ठुलो ब्युटी भनेको नै आवधिक निर्वाचनहरू हो र आवधिक यो स्थानीय सरकारको निर्वाचन र त्यसपछि यो केन्द्रीय सरकारको निर्वाचन पनि प्रत्येक 5 वर्षमा हुने कुरा छ। त्यो स्थिति बस्नु एकदमै स्थिरताको चाहिँ मुख्य द्योतक हो, मुख्य प्रमाण हो। त्यसमा आम नागरिकहरूले जुन उत्साहले भाग लिएका छन् त्यो झन् स्वागतयोग्य छ र त्यसका बावजुद पनि यो आम नागरिकहरूको, आम मतदाताहरूको, आम दर्शकहरूको दायित्व भनेको एकपटक डेमोक्रेसीमा 5 वर्षमा एकपटक भोट हालेर आम नागरिकहरूको, तपाईँ मिडियाको अथवा मेरो पनि दायित्व सकिँदैन। हामीले 5 वर्ष नै 24 घण्टा 7 दिन 365 दिन भनेको हामीले निरन्तर सजगता र खबरदारी गर्नुपर्छ। राइट टु इन्फर्मेसन जुन सूचनाको हक, सूचनाको अधिकारका उपयोग गरेर कहाँ भ्रष्टाचार भएको छ, कहाँ गर्नुपर्ने काम भएको छैन, त्यसको लागि हामीले सत्याग्रह गरेर हुन्छ कि के गरेर हुन्छ, त्यहाँ आफ्नो वडा तहमा, आफ्नो स्थानीय तहमा र आफ्नो सांसदलाई र केन्द्रीय सरकारलाई पनि विभिन्न शैलीबाट उनीहरूलाई उनीहरूले कर्तव्यबाट च्युत भएका छन् कि छैनन्, उनीहरूका काम कारवाही पारदर्शी रूपमा त्यसलाई राम्रोसँग गरिरहेका छन् त्यसको चाहिँ निरन्तर खबरदारी र निगरानी गर्नुपर्छ। उनीहरूलाई ट्र्याकमा ल्याउनको लागि आम मतदाताहरू जागरुक भएर एकपटक भोट हाल्ने ड्युटी सकिँदैन, थप ड्युटी अब सुरु भएको छ। त्यो परदारीमा चाहिँ हामी सबै लाग्नुपर्छ भन्ने म आह्वान गर्न चाहन्छु। हस्, यहाँ समाएर आफ्नो महत्त्वपूर्ण भनाइराख्नु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। धेरै धन्यवाद मनोजजीलाई, एपी1 टेलिभिजनलाई पनि। दर्शकवृन्द, हामीले कुराकानी गर्दै थियौँ राजनीतिक विश्लेषक शङ्कर तिवारीसँग। यी समग्र विषय, देशको परिस्थिति र अहिले भएको निर्वाचन र आएका मतपरिणामको मूल्याङ्कन गर्दाखेरि अब यसको भोलिका दिनमा कस्तो एउटा सन्देश जान्छ र राजनीतिक दललाई एक किसिमको जनता अहिले सचेत भइसकेको अवस्थामा राजनीतिक दललाई कस्तो एउटा सन्देश दिएको छ, राजनीतिक दलले अबको यो युवा पुस्ता जुन हावी भइरहेको अवस्थामा कस्तो पाठ सिक्नुपर्छ, नयाँ पुस्ताले सिकाएको पाठ के हो, यी समग्र राजनीतिक विषयलाई केन्द्रित मानेर कुराकानी गर्दै थियौँ राजनीतिक विश्लेषक शङ्कर तिवारीसँग। दर्शकवृन्द, स्थानीय तह निर्वाचनको मतपरिणाम आइरहँदा हामीले तपाईँलाई 24 घण्टा विभिन्न स्थानको मतपरिणाम लगायत समग्र त्यहाँको भौगोलिक अवस्था लगायत समस्या, चुनौती, समाधान के छ, यी निरन्तर अपडेट गराइरहेका छौँ। हाम्रा संवाददाताहरू मार्फत हामीले प्राप्त गरेको जानकारीहरू यहाँलाई दिएका छौँ र कुनै पनि भविष्यमा तपाईँ आफ्नो एउटा मताधिकार प्रयोग गरिसकेपछि तपाईँले जुन मताधिकार प्रयोग गर्नुभयो भविष्यमा तपाईँलाई पछुताउन नपरोस् कि अबका उम्मेदवारलाई तपाईँले किन मैले मत दिएछु भन्ने त्यस्तो अवस्था नआओस्। तपाईँ आफै सचेत हुनुपर्छ र अब आउने नयाँ उम्मेदवारहरूलाई खबरदारी गर्ने काम तपाईँ हामी सबैको पनि हो र सामाजिक दायित्व र एउटा उहाँले निर्वाह गर्नुपर्ने आफ्नो नैतिक जिम्मेवारी के हो त्यसमा चाहिँ कटिबद्ध भएर अहिलेका जति पनि विजयी उम्मेदवारहरू छन् उहाँहरू लाग्नुपर्ने पनि अवस्था देखिएको छ र त्यो हुनु पनि पर्छ। अब म यहाँबाट बिदा माग्दैछु र हाम्रा सहकर्मी मोहरा शर्मा अब केही बेरमा फेरि विभिन्न स्थानको अपडेट दिनका लागि यहाँ आउनुहुनेछ र मलाई बिदा दिनुहोस्। नमस्कार।